पुननिर्मित ऐतिहासिक रानी पोखरीको उद्घाटन भोलि बुधबार राष्ट्रपतिबाट हुने भएको छ गोर्खा भूकम्पका कारण पूर्ण रूपमा भत्किएको रानी पोखरी पुननिर्माण सम्पन्न भएकाले उद्घाटन हुन लागेको हो तिन सय बाहन्न वर्ष पुरानो सम्पदा भूकम्प गएको पाँच वर्षपछि पुरानै शैलीमा पुननिर्माण सम्पन्न भएको हो उद्घाटन भएसँगै यस वर्षदेखि तिहारमा सर्वसाधारणले रानी पोखरीको बिच भागमा रहेको बाल गोपालेश्वर मन्दिरको दर्शन गर्न पाउने भएका छन् भूकम्पपछि पाँच वर्षसम्म हरेक वर्ष भाइटिकामा पोखरीमा रहेको पुलको मुखमा बाल गोपालेश्वर मूर्तिलाई राखी दर्शन गर्ने गरिएको थियो सुरुमा काठमाडौँ महानगरपालिकाले पुनर्निर्माण गर्ने भने पनि कहिले पुरातत्व विभागसँग त कहिले काठमाडौँ महानगरपालिकामा नै आन्तरिक कुरा नमिल्दा तिन वर्षसम्म पुनर्निर्माणको काम अघि बढ्न सकेको थिएन दुई हजार पचहत्तर साल माघ चौध गते रानी पोखरी पुननिर्माणको काम प्राधिकरणलाई जिम्मा दिइएको थियो सत्ताइस करोड जति रकम चाहिँ यसमा लागेको अवस्था छ यो सम्पूर्ण कामहरू गर्नको लागि त्यसमा हामी दुई चरणमा काम गरेका थियौँ एउटा उपभोक्ता समिति मार्फत जसको काम करिब चाहिँ दस करोड जतिको काम थियो यो चाहिँ पोखरी चाहिँ निर्माण गर्ने काम त्यस पछाडि निर्माण व्यवसाय मार्फत गर्नुपर्ने काम थियो त्यो भनेको चाहिँ मन्दिरको पुनर्निर्माण गर्नुपर्ने बालगोपालेश्वर मन्दिरको अनि चाहिँ त्यहाँ जाने पुलको निर्माण गर्नुपर्ने त्यस्तै गरी वरिपरिको चाहिँ पेमेन्टहरू गार्डनिङ गर्ने लाइटिङहरू चाहिँ गराउने चाहिँ लगायतका कामहरू थिए र त्यो काम, काम चाहिँ फेरि निर्माण व्यवसायबाट गरेर हामी दुई चरणमा यो काम चाहिँ सम्पन्न गरेका छौँ भूकम्प गएकै वर्ष दुई हजार बहत्तर साल माघ दुई गते राष्ट्रिय भूकम्प दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले भूकम्पले क्षति पुर्याएको सम्पदा पुनर्निर्माणको सुरुवात रानी पोखरीबाटै गर्नुभएको थियो प्रताप मल्लका छोरा चक्र निधनपछि रानीको चित्त बुझाउन विक्रम सम्मत सत्र सय सत्ताइसमा रानी पोखरीको निर्माण गरिएको शिलालेखमा उल्लेख छ पोखरीका बीच भागमा त्यसै बेला बाल गोपालेश्वर मन्दिर स्थापना गरिएको हो जङ्गबहादुर राणा बेलायत भ्रमणबाट फर्किएपछि गुम्बस शैलीमा मन्दिरको पुनर्निर्माण गर्न लगाएको ऐतिहासिक रानी पोखरीको बिचमा रहेको बाल गोपालेश्वर मन्दिरलाई दुई हजार नब्बे सालको भूकम्पले पनि क्षति पुर्याएको थियो त्यसबेला जुद्ध शमशेले रानी पोखरी मन्दिरको पुननिर्माण गर्न लगाएका थिए क्यामरामा टेकबहादुर खड्काका साथ प्रदीप झापागाई नेपाल टेलिभिजन